Hare Krishna, mo Srivas Krishna Das Brahmachari. Yo Sri Rupanuga Parabidyapit tatha Jagannath Foundation ko aile mo adhyaksha chu. Jo Jagannath Foundation chai yo Sri Rupanuga Parabidyapit lai run gariraheko trust ho. Yo trust chai hamle officially register gareko chai 2008 ma ho. Bhala yo Rupanuga Parabidyapit chalira chai tyo bhanda dherai agadi dekhi yo 2003 dekhi nai ho. तर 2008 मा चाहिँ अफिसियली रजिस्टर गर्यौं र हामीले सुरुमा चलाउँदाखेरि हामीले सागा भैंसेपाटीबाट चाहिँ सुरु गरेको हो. सागा भैंसेपाटीबाट हामी चाङ्गुनारायणबाट नागार्जुन शिफ्ट हुँदै फाइनली यहाँ यो धादिङ जिल्ला स्थित सल्यानटार त्रिपुरा सुन्दरी गाउँपालिका को वडा नम्बर 1 सल्यानटारमा चाहिँ बूढी गण्डकी र नेत्रावती नदीको दोभानमा नरसिंह मन्दिर छ. त्यही नरसिंह मन्दिरमा चाहिँ अहिले हामीले यो विद्यापीठ सञ्चालन गरिरहेका छौँ. यो बीचमा करिब 150 जति विद्यार्थीहरू चाहिँ हाम्रो कन्ट्याक्टमा आए र करिब 24 जना विद्यार्थीहरू चाहिँ यहाँबाट पास आउट भएर गए. अहिले करेन्टली हामीसँग 43 जना विद्यार्थीहरू छन् र यहाँ आउने विद्यार्थीहरू प्राय अर्फानहरू अनि त्यस पछाडि केही स्ट्रिट चाइल्डहरू पनि छन्. त्यो बाहेक अभिभावकहरूले नै पनि पढाउन इच्छा गरेर राख्नुभएको स्टुडेन्टहरू पनि छन्. हाम्रोमा चाहिँ एजुकेसनल सिस्टम चाहिँ एक्ज्याक्टली कस्तो छ भन्दा फर्स्ट सेल्फ डिसिप्लिन र मोरालिटी नैतिकता र अनुशासन अनि सेकेन्डमा चाहिँ उनीहरूको लागि चाहिने बेसिक लाइफ स्किल र थर्ड सर्टिफिकेट. त्यो हिसाबले चाहिँ हाम्रो करिकुलम त्यो हिसाबले डेभलप गरेका छौँ. किनभने सबै कुरा भएर पनि यदि उनीहरूलाई लाइफ स्किल र डिसिप्लिन भएन भनेदेखि मोरालिटी भएन भनेदेखि सर्टिफिकेटले मात्र चाहिँ केही पनि गर्न सकिन्न भन्ने हाम्रो बेसिक प्रिन्सिपल चाहिँ त्यो हो. व्यक्तिको आफ्नो सृजनशीलता, उसको आफ्नो इन्ट्रेस्ट र रिसर्च बेस्ड एउटा युनिभर्सिटी चाहिँ हाम्रो एम हो. मतलब फी तिरेर पढ्ने सिस्टमको होइन कि यहाँ आएर उनीहरूले चाहिँ आफ्नो हिसाबले रिसर्च आदि गरेर कुनै पनि उनीहरूलाई फाइनेन्सियल बर्डन नहोस्, आर्थिक रूपमा कसैले केही पनि शिक्षाका लागि र खानपिनकै लागि चाहिँ कसैले पनि मसँग पैसा नभएका कारण मैले पढ्न पाइनँ वा मसँग पैसा नभएका कारण चाहिँ मैले यस्तो हिसाबले पढ्न चाहेको थिएँ त्यो एजुकेसन चाहिँ मैले लिन पाइनँ भन्ने नहोस्. त्यस्तो हिसाबको आफ्नै सोर्सबाट सेल्फ सस्टेन्ड भएर चल्ने युनिभर्सिटी चाहिँ हाम्रो एम हो. अहिले चाहिँ हामी 12 कक्षासम्मको 12th ग्रेडसम्मको लागि मात्र विद्यार्थीहरू लिइरहेको छौँ. त्योभन्दा माथिको फेसिलिटी छैन. 12th ग्रेडसम्म विद्यार्थीहरूलाई खान बस्न पढ्न मतलब यहाँ आइसके पछाडि उनीहरूको हेल्थ लजिङ फुडिङ एजुकेसन सबै नै हामीले जिम्मा लिइरहेको छौँ. त्यो चाहिँ कम्प्लिट हाम्रो जिम्मेवारी भइरहेको छ अहिलेसम्म. हाम्रो यहाँ एक्टिभिटिज चाहिँ जस्तो यो नर्मल स्कुल मात्र नभएर यो चाहिँ गुरुकुल हो. गुरुकुल भएका कारण हाम्रो चाहिँ अब साधनाहरू पनि हुन्छ. जस्तो हाम्रो बिहान 3:30 चाहिँ वेकअप टाइम भयो. 3:30 जनरली सबैजना उठिन्छ. त्यस पछाडि अब नुहाइ धुवाई होइन नुहाउने ओर्ने सबै हुन्छ. बच्चाहरू सबैले नुहाइ धुवाई गर्ने सबैले. त्यस पछाडि हाम्रो यहाँ बिहान मङ्गल आरती हुन्छ. मङ्गल आरती पछाडि हाम्रो मेडिटेसनहरू हुन्छ, जप ध्यान आदि. र मेडिटेसन पछाडि हाम्रो क्लास हुन्छ. क्लास सुरु हुन्छ र हाम्रो बिहानको क्लासहरू सके पछाडि हामी सर्भिस टाइम भन्छौँ. त्यो बेला चाहिँ हाम्रो के आफ्नो रेस्पेक्टिभ प्रत्येक बच्चाहरूलाई चाहिँ हामीले रेस्पोन्सिबल बनाउनका लागि भनेर कुनै न कुनै कुराको जिम्मेवारी बच्चाहरूलाई नै दिए हुन्छौँ. त्यो बच्चाहरूलाई जिम्मेवारी बोध होस् भनेर र उनीहरूलाई रेस्पोन्सिबल बनाउनुको लागि सर्टेन रेस्पोन्सिबिलिटीहरू दिए हुन्छौँ. बच्चाहरू त्यो आफ्नो रेस्पोन्सिबिलिटीमा लाग्छन्. बिहानै हामी यो सेवामा लाग्नुभन्दा अगाडि बच्चाहरूलाई थोरै स्न्याक्स केही अब स्प्राउट्सहरू हर्बल टीहरू दिन्छौँ. 8:30 हाम्रो बिहानको ब्रेकफास्ट हुन्छ. 8:30 पछाडिबाट 9:30 हाम्रो एसेम्ब्ली हुन्छ. हामी चाहिँ ग्यादर भएर त्यो एसेम्ब्लीमा चाहिँ हाम्रो जस्तो अघिल्लो दिन के समस्याहरू भयो, अघिल्लो दिन के हाम्रो प्रोग्रेस भयो, अघिल्लो दिन हाम्रो के कमी कमजोरी भए 15-20 मिनट चाहिँ टिचर स्टुडेन्ट सबैजना बसेर त्यो सम्बन्धमा चाहिँ सरसल्लाह गर्छौँ. र 9:45 चाहिँ हाम्रो रेगुलर क्लासहरू सुरु हुन्छ. अनि 12:30 पछाडि 12:30 to 2 हाम्रो फेरि अब दिउँसो कपडा धुनुपर्ने ओर्ने यताउता अब सरसफाइ गर्नुपर्ने के छ त्यो सबै थो गर्छौँ. र 1:30 चाहिँ हाम्रो दिउँसोको लन्च हुन्छ. 1:30 लन्च पछाडि फेरि रेगुलर क्लासहरू नै सुरु हुन्छ. र रेगुलर क्लास पछाडि 4:30 हाम्रो म्युजिक क्लास, 4:30 पछाडि अनि मार्सल आर्ट,
आदि हुन्छ बच्चाहरुको र बेलुका 6 बजे फेरि एकदम लाइट डिनर लिएर चाहिँ बच्चाहरु अलमोस्ट 7 टु 7:30 7 देखि 7:30 को बीचमा चाहिँ बच्चाहरु सुति सक्छन् त्यो चाहिँ हाम्रो नर्मल डे चाहिँ त्यो त्यसरी चलछ अब त्यो बाइक फेस्टिभल यताउतामा चाहिँ अलि यसमा अप एन्ड डाउन हुन्छ एजुकेशनल सिस्टम चाहिँ अब हामी गुरुकुल ऐन हुन्छ नेपाल सरकारको गुरुकुल ऐन अन्तर्गत रजिस्टर्ड स्कुल हो श्री रूपानुगा परा विद्यापीठ भनेर अब अनिवार्य जीवन जिउनका लागि जति कुरा आवश्यक पर्छ त्यो आधारभूत अवस्थामा नै सिकाउँछौं जस्तो हेल्थ साइन्सको कुराहरु भयो आयुर्वेदका सामान्य सिद्धान्तहरु योग मेडिटेशन आदि कुराहरु भयो त्यो बाहेक अब जस्तो एग्रीकल्चर सम्बन्धी कुराहरु उनीहरुलाई सेल्फ सस्टेन हुनका लागि आत्मनिर्भर हुनका लागि चाहिने बेसिक कुराहरु आधारभूत लेभलमा सिकाउँछौं त्यसपछाडी अब त्यो भन्दा हायर लेभलमा गर्छ उनीहरुलाई ओभरअल सब्जेक्ट्सहरुबाट विद्यार्थीको झुकाव कतापट्टि छ कसैलाई म्युजिकमा हुन सक्छ कसैलाई आर्टमा हुन सक्छ कसैलाई व्यापार व्यवसायमा हुन सक्छ त्यही उनीहरुलाई जुन कुरामा चाहिँ उनीहरुको स्वाभाविक झुकाव छ त्यसलाई नै इन्हान्स गर्ने गरी त्यसलाई नै चाहिँ अगाडि बढ्न प्रोत्साहन हुने गरी चाहिँ हामीले उनीहरुलाई चाहिँ पढाउने गर्छौं जस्तो अहिलेसम्म एजुकेसनल सिस्टममा के छ भन्दा कोही विद्यार्थीलाई म्युजिकमा एकदम इन्ट्रेस्ट छ भनेदेखि स्कुलमा चाहिँ त्यसलाई बढाउने भन्दा पनि ज्यादा अभिभावकले पनि टिचरहरूले पनि त्यो गाउने बजाउने गरेर चाहिँ त भात खान पाउँछस् गाउने बजाउने गरेर त जाँचमा पास हुन सक्छस् भन्ने चाहिँ जुन प्रणाली छ हामी त्यसको चाहिँ विरोधी हौँ हाम्रो मुख्य स्ट्रेन्थ भनेको चाहिँ हामी त्यो ओरिजिन ज्ञानको जुन ओरिजिन हो वेद हाम्रो सारा करिकुलम र हाम्रो एजुकेसनल सिस्टम त्यसमै बेस्ड छ अब हाम्रो अल्टिमेट एम त मैले भनिहालेँ हाम्रो परिकल्पना नै युनिभर्सिटीको होइन तर अब रिसेन्ट तुरुन्तै नै यही आर्थिक वर्षभित्रै हामी एराउन्ड 60 to 70 स्टुडेन्टहरूलाई चाहिँ टार्गेट गरेर काम गरिरहेछौँ हामीले अहिले बच्चाहरूको लागि भनेर चाहिँ कम्प्युटर ल्याब र लाइब्रेरीको चाहिँ प्लानिङ गरिरहेछौँ अब हामीले मुख्य अहिले त्यसकै लागि चाहिँ फोकस गरेर यो अपिल गरिरहेछौँ कि हामीलाई त्यो लाइब्रेरीको लागि र बच्चाहरूको लागि कम्प्युटर ल्याबको लागि चाहिँ अलिकता आर्थिक जोहो गर्नुपर्ने छ त्यो चाहिँ अहिले हाम्रो मुख्य फोकस त्यसमा छ र सबैजनालाई अनुरोध पनि त्यसकै लागि गरिरहेछौँ त्यसमा चाहिँ सहयोग गर्नका लागि